স্কুলে জানি বুকে জান বাচ্চা ঘর আই পাশে খানে গুলা খেয়েছে না বুকে শুধু পারছ রবা ভাবি না আমি বাইরে মাইলে তেরে পাওনা পায়ে গেছে না अब घर भाडा नदिएको तिन चार महिना भइसक्यो अब घरबेटी यसरी भाडा नदिने भए निस्केर जाऊ भन्नुहुन्छ धेरै कष्ट पीडामा बसेको छु तपाईँले मेरो भनिरहेका चिजहरू भोलि कसैको हुनेछन् सित्तैमा कसैलाई छोडेर जानुपर्नेछ जीवित हुँदै गरिएका दानहरू त्यो सर्वोत्कृष्ट हो 4,000 भाडा छ महिनामा अब गाउँतिरै आफ्नो पाहाड घर गएर बसौँ भने नि गाउँतिर डायलासिसको हस्पिटल सुविधा छैन अनि राति उठेर 12 बजे उठेर जान्छु 2-4 भारी बाख्रा बोक्छु अनि हप्तामा 3 चोटि मलाई डायलासिसमा लान्छु अनि 3 दिन घर बनाउने ठाउँमा यस्तै काम गरेर दुःखसुख गरेर अहिलेसम्म दुःख बेहोर धानेको गाह्रै एकदमै कठिनाइ गरेर धानेको छु घरमा कोठामा खानु अब बिरामीलाई खाने स्याहार गर्ने पैसा हुँदैन बचाएर टिफिन हाल्ने पैसा हुँदैन गरेर खाने जिन्दगी भगवान्ले ठगे चाहिँ मागेर खाने पुग्नु पर्दो रहेछ सधैँ हस्पिटलको पास हुन्छ बच्चाहरू छोड अब यिनीहरूलाई स्कुलबाट आएर रुन्छन् अब खाजा दिउँ भने केही हुँदैन पल्लो कोठा कति दिन माग्ने अलिकति देऊ न भने आज माग्यो भोलि माग्यो सधैँ माग्दै दिँदैनन् श्रीमानको छ कसरी बचाउनु मलाई अब मेरो एउटा मृगलाई ट्रान्सप्लान्ट गरेर नि 8-10 वर्ष मात्रै राम्रो भयो भने छोराछोरी ठुला हुन्थे मलाई नि बस्ने बाटो हुन्थ्यो श्रीमान बिरामी भएको दिनदेखि राम्रै काममा हिँड्दै मान्छेले नराम्रो सोध्छन् नराम्रो भावनाले हेर्दो रहेछन् अहिले आएर महसुस भयो मलाई छोराछोरी साना छन् अब मेरो श्रीमान पाल्ला छोराछोरी पाल्ला दुःख महसुसमा अब मैले अर्काको भाँडा माझिन कि अर्काको लुगा धोइनँ कि अर्काको टोइलेट सफा गरिनँ कि ती कामहरू गर्छु आज पनि भर्खरै अर्काको कपडा धोएर भर्खरै आएको अब त्यति गर्दा गर्दा नि केही गरेर बेबार धान्नै सक्दिनँ स्वर्गमा गर्न नपाइने महत्त्वपूर्ण कार्य भनेको दुःखीहरूको सेवा हो जुन हामी धरतीमा गर्ने मौका पाइराखेका छौँ आज के सपना बोकेर जानुभएको थियो साउथी अब कमाउला 2 पैसा कमाउला बालबच्चालाई राम्रो पढाउँला शिक्षा दिउँला भन्ने सोच थियो र 9 महिनामा यस्तो भएर अहिले बच्चाहरू राम्रो पढ्न पाएका छैन अब दुःख त पऱ्यो अब गरेर खाने जिन्दगी भगवान्ले ठगे चाहिँ मागेर खानेमा पुग्नु पर्दो रहेछ सधैँ हस्पिटलको पास हुन्छ बच्चाहरू छोड अब यिनीहरूलाई स्कुल जाँदा टिफिन हालिदिने पैसा हुँदैन स्कुलबाट आएर रुन्छन् अब खाजा दिउँ भने केही हुँदैन पल्लो कोठा कति दिन माग्ने अलिकति देऊ न भने आज माग्यो भोलि माग्यो सधैँ माग्दै दिँदैनन् धेरै पीडित छु स्वर्गको सानो टुक्रा रहेछ यो संसार कतिलाई लाग्ला तर पृथ्वी बहादुरको जीवनमा संसार ठुलो सहारा मरुभूमि बाहेक के नै पो र साउथीमा चाहिँ कुन अवस्थामा तपाईँले स्वास्थ्य चेकअप गराउनु पुग्नुभयो टाउको काम गरिराखेको थियो टाउको बेसी टाउ दुखेर चेक गर्न गएको प्रेसर आएछ भने त्यहाँबाट 1 हप्ताको दबाई दिएँ 1 हप्ताको दबाई खाएपछि अनि आँखा बन्द भयो अनि आँखा बन्द भएर चेक गर्न गएको अनि 2 बजेतिर पुगेर त्यहीँ बेलुका 4 बजे अनि त नेपाली गएर उपचार गर भनेर कम्पनीले टिकट काटेर 4 बजे बेलुका पठाइहाल्यौँ अनि यहाँ आएर टिचिनमा चेक गर्दाखेरि अनि दुइटै मृगले फिल भएको छ तै पलाउन नि सक्छ कि 80% गएको छ भनेर भन् अनि त्यहाँ उपचार गर्दा गर्दै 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 10 महिना उपचार गऱ्यो भएको पैसाहरू नि सबै सिद्धियो सबै खर्चहरू भयो अनि पछि गएर अनि अब डायलिसिस गर्नुपर्छ कि किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ ट्रान्सप्लान्टपट्टि लाग्नु भनेर भन्नुभयो अनि अब त्यसपछि पैसा पनि भएको सबै सिद्धियो अनि अहिले अब मेडिकल कलेजमा अलिक नजिक पर्ने भएर त्यहाँ डायलिसिस गरिरहेको छ हप्तामा 3 चोटि भएको पैसा सबै सिद्धियो अब बच्चाहरू सानसानो छन् श्रीमती छ अब दिनभरि मलाई हस्पिटल लिएर जाँदाखेरि ठिक हुन्छ अनि राति उठेर 2 बजे 3 बजे खोलाको बालो 2-4 भारी बोकेर यसो बच्चाहरूको गुजारा चलाएको छ दबाई त्यति महँगो दबाई हुन्छ अब एउटा पैसा नभइकन एउटा सिटामलसम्म हस्पिटलबाट पाइँदैन त्यही डायलिसिस अब एउटा मिसिन मात्रै फ्री छ अरू बलट हाल्नुपर्छ दबाई खानुपर्छ चेक गर्नुपर्छ धेरै खर्च हुन्छ अनि अब अहिले ट्रान्सप्लान्ट गर्ने भने ट्रान्सप्लान्ट गर्न अब 8-10 लाख भनेको छ अनि भयो भने ट्रान्सप्लान्ट गर्ने भन्ने सोचमा यो परिवारको दुःखलाई तपाईँको समीपमा राखिरहँदाखेरि कसरी आँट दिउँ भरोसा दिउँ शब्दहरू कमजोर लागिरहेको छ मलाई स्कुल कतिसम्म पढ्नुभयो मैले गाउँहरू नपढेको 5 क्लास पढेँ आफूले पढ्न नपाए पनि बालबच्चाको पढ्न नपाएकाले गर्दाखेरि बच्चाहरूलाई पढाउने सोच लिएर बसेको थिएँ अहिले यस्तो भएर पढाउन नसकिने स्थिति भयो यो
यति ट्रान्सप्लान्ट गर्न पाएदेखि ठिक हुन पाएदेखि म नि केही सेवाहरू गर्थेँ, अरू बच्चाहरूलाई पढाउन गर्न सानोतिनो काम गरेर नि सकिन्थ्यो भन्ने आशा राखेछु। श्रीमतीले बालुवा चाल्नुहुन्छ हजुर राति खोलामा, त्यहाँदेखि दिउँसो पुलिसले दिँदैन, दिउँसो हस्पिटल लिएर जानु परिहाल्छ मलाई, हप्तामा 3 दिन डायलिसिस गर्न, बिचमा गाह्रो भइरहन्छ, हस्पिटलले भर्ना भर बस्नुपर्छ, अनि फेरि कहिले ब्लड लिन जाऊ कहिले चेक गर्न जाऊ, दिउँसो भ्याइँदैन, अनि राति 2 दिन बजे राति गएर 2-4 भारी बल्ल बल्लबाट निकालेर। कति दुःख लाग्छ आफ्नो श्रीमतीलाई पाल्ने बेला, आफ्नो श्रीमती बालबच्चाको उज्जवल भविष्य बनाउने बेला राति राति बालुवा उठाएर तपाईँको ट्रिटमेन्ट उपचार गरिरहनु भएको छ, जसलाई धेरै सपना देखाएर धेरै आशा दिएर भित्राउनु भएको थियो होला। होइन अरू त विकल्प केही नै छैन, अब घरमा बसेर मात्रै बरु अपाङ्ग सम्पङ्ग भएर घरमा बसेर दबाई खाने मात्रै भएन, श्रीमतीले दिनभरि काम गर्दाखेरि दबाई पानी खर्च हुन्थ्यो, अब यो त सँगसँगै अब एकैछिन एक्लै हिँड्न सकिँदैन, सँगसँगै हस्पिटल लिएर सँगसँगै डुराएर एकजना ढुक्कै गोठालै चाहिन्छ। के सोच्नुहुन्छ श्रीमतीले गरेको दुःख देख्दा? अब दुःख लाग्छ नि, के गर्नु, दुःख लगाएर अब दिनभरि हस्पिटल लिएर हिँड्नु, अब राति उठेर खोलाको बाल्लो, त्यहाँदेखि पुलिसले समात्छ कि अब घरबेटीले जग्गादानीले पक्रिन्छ कि भन्ने डर हुन्छ, त्यहाँदेखि अब राति बोक्नुपर्छ, के सोचेको थियो के हुँदो रहेछ, आफू त मरे पनि केही थिएन, ढिलो चाँडो एकचोटि मर्ने नै जिन्दगी हो, मरिन्थ्यो केही थिएन, बच्चाहरू सानो छ, त्यहाँ ठुलो टेन्सन भनेकै बच्चाहरूमा छ। दर्शकहरू, मसँग अहिले दुवैवटा किडनी फेलियर पृथ्वी बहादुर खत्री हुनुहुन्छ, उहाँ ओखलढुङ्गा जिल्लाको खिजिदेम्बा गाउँपालिका रावादोलुको स्थायी बासिन्दा हुनुहुन्छ। उहाँको जिन्दगीमा 39 यो वसन्तसम्म आफ्ना सानातिना बालबालिकाको उज्जवल भविष्यको सपना देख्दै उहाँ आइरहनु भएको छ। बिचको केही पिरियडमा केही समय उहाँ विदेशमा बिताउनु भयो, जब आफ्ना बालबच्चाको सुन्दर भविष्यको खोजी गर्दै खाडीमा पुग्नुभयो, उहाँका सारा सपनाहरू चकनाचुर भयो, वास्तवमा उहाँको दुवैवटा किडनी फेल भएको थियो। आजको दिनसम्म पनि 22 महिनादेखि निरन्तर रूपमा किडनीको डायलिसिस गर्दै आफ्नो जीवन अगाडि बढाइरहनु भएको छ। 2 बच्चाहरू, एउटी छोरी र एउटा छोरा, त्यस्तै गरी आफ्नो श्रीमतीको सुन्दर भविष्यहरू आज एकाएक अन्धकारमा परिणत पाएको छ। हुन्छ नि, चाहना गरेको जिन्दगी नपाउँदा, सोचेको जीवन नपाउँदा जो व्यक्ति दुःखी छ, गरिब छ, त्यसलाई नै यो के भएको जस्तो लाग्छ दाइ? जसलाई हुँदैन त्यसैले नि भगवान्ले पनि, जो नहुने जो पीडित छ झन् पीडित भगवान्ले नै उसैले बनाउनु हुँदो रहेछ। आफ्नो श्रीमानको दुवै मृगलाई फेल छ भन्ने कुरा तपाईँले सुन्नुभयो होइन, थाहा पाउनुभयो, त्यति बेलाको अनुभूति, त्यति बेलाको सोचाइहरू कस्तो भयो? अब कमरा पाल्ने छोराछोरी सानो छन्, अब श्रीमान हुनुहुन्थ्यो, अब श्रीमानकै दुइटै किडनी फेल भएपछि अब त्योभन्दा दुःख के लाग्छ र, अब श्रीमानलाई मैले 22 भयो सधैँ दिन हस्पिटल स्याहार्ने ल्याउने लाने, अब खर्च हुँदैन हस्पिटलमा, अब औषधी खानुपर्छ, अहिले 12-13 हजारको धेरै सङ्घर्ष गरेर मैले अहिलेसम्म यसरी सधैँ दिन कसरी के गरेर टारौँ भनेर धेरै पीडित भएको छु। अब म त सोध्छु श्रीमानलाई लाग्ने रोग मलाई लागेको भए बरु, केटा मान्छे हुनुहुन्थ्यो, अब 2-4 पैसा कमाएर नि छोराछोरीलाई पाल्नु पालन पोषण पढाइमा समस्या हुन्थेन भन्छु, अब भगवान्सँग के गर्नु, श्रीमानलाई लाग्ने रोग मलाई लाग्दै हुन्थ्यो भनेर मैले त्यस्तो पनि सोचेँ, अब भएन, अब कमाउने मान्छे बिरामी हुनुहुन्छ, अब हप्ताको 3 डायलिसिस ल्याउने लाने गरेको छु, अब सधैँ जिन्दगी कटाउँ भनेर बिहे गरेको श्रीमानको आज आएर दुइटै किडनी फेल हुँदाखेरि एकदमै दुखित छु, अब मेरो एउटा मृगलाई दिन्छु भनेर मैले डक्टरसँग सल्लाह गरेँ, हुन्छ दिँदा एउटा मृगलाई ट्रान्सप्लान्ट गर्यो भने राम्रो हुन्छ भनेर सल्लाह दिनुभयो, अनि मैले के कति लाग्ने रहेछ कस्तो के भनेर प्रोसेस गरेँ, गर्दाखेरि उहाँको र मेरो ब्लड ग्रुप मिलेन, अनि नमिले गर्दाखेरि तपाईँको ब्लड ग्रुप मिलेको भए अलिक थोरै पैसा पनि ट्रान्सप्लान्ट हुन्थ्यो, अब तपाईँको 10-12 लाखसम्म ट्रान्सप्लान्ट खर्च लाग्छ, दिँदा हुन्छ भन्नुभयो, अनि मैले अब जचाउन भनेर प्रोसेस गरेँ, अब गरेपछि त अब कहाँबाट सरसहयोग पाएर मैले 10-12 लाख, अहिले गाह्रो भएकोलाई 10-12 हजार पैसा झिक्न सक्दिनँ मैले,
अनि अब 10-12 हजार पैसा त कहाँबाट लाख पैसा ल्याएर उपचार गर्नु भनेर मेरो जचाउँदा जचाउँदै बिचमै मैले छोड्ने अनि अब अहिले घर भाडा कोठामा बसेको छु 4 हजार भाडासम्म महिनामा अब गाउँतिरै आफ्नो पाहाड घर गएर बसौँ भने नि गाउँतिर डायलिसिसको हस्पिटल सुविधा छैन हाम्रो जिल्ला गाउँतिर अनि राति उठेर 12 बजे उठेर जान्छु 2-4 भारी बल्ल बोक्छु अनि हप्तामा 3 चोटि मलाई डायलिसिसमा लान्छु अनि 3 दिन घर बनाउने ठाउँमा यस्तै काम गरेर दुःख सुख गरेर अहिलेसम्म दुःख व्यवहार धानेको गाह्रै एकदमै कठिनाई गरेर धानेको छु घरमा कोठामा खानु अब बिरामीलाई खाने सिहार गर्ने पैसा हुँदैन बचालो टिफिन हाल्ने पैसा हुँदैन छोराछोरीले पढ्न पाउँदैनन् सरसफाइ लुगा लाएर स्कुल जानु पाउँदैनन् अब देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनी सबैले मेरो दुःख बुझेर र मेरो साना मेरो साथमा भनेको केही छैन मेरो साथमा श्रीमान भएको बिरामी हुनुहुन्छ छोराछोरी भनेको साना छन् सबैले सहयोग गरिदिनु भयो भने उहाँको नयाँ जिन्दगी हुन्छ भनेर आशा गरेको छु अब घर भाडा नदिएको 3-4 महिना भइसक्यो अब घरबेटीले यसरी भाडा नदिने भए निस्केर जाऊ भन्नुहुन्छ धेरै कष्ट पीडामा बसेको छु श्रीमानले गर्दाखेरि कमाउनु जमाउन नसकिने उहाँले कमाएर छोराछोरी पढाउन खाना पुऱ्याउनु भएको थियो मैले यस्तो दुःख गरेको थिइनँ यस्तो दुःखको महसुस थिएन मलाई एकदमै दुःख लाग्छ अब केही छैन बच्चाहरूलाई खाना त दिनु पऱ्यो अब 1-2 दिन त हो बाँकी उलाएर दिन्छ मान्छेले घरमा बिरामी भएपछि कसैले पत्ताउँदैनन् अनि अब कसरी बेहोर धान्ने अनि त्यो दुःखलाई पनि अब यस्तो छ मेरो अब यस्तै रहेछ मेरो भाग्य भनेर दुःख सम्झिँदै सम्झिँदै भए पनि अब अब घर सक्दिनँ चिसो बाल्लो धेरै झिकेर बोक्नुपर्छ जग्गा धन्ने देख्यो भने बोक्न दिँदैन दिउँसो जानुलाई अब एकदमै दुःख महसुस लाग्छ अब श्रीमान बिरामी हुनुहुन्छ झन् मैले यस्तो पीडाहरू बताउँदाखेरि उहाँलाई झन् अर्को असर हुन्छ भनेर बताउँदिनँ एक्लै सम्झिन्छु रुन्छु छोराछोरीलाई बताउँ भने साना छन् आफ्नो मनमा राख्छु श्रीमानको छ कसरी बचाउनु उहाँलाई अब मेरो एउटा मृगलाई ट्रान्सप्लान्ट गरेर नि 8-10 वर्ष मात्रै राम्रो भयो भने छोराछोरी ठुला हुन्थे मलाई नि बस्ने बाटो हुन्थ्यो श्रीमान बिरामी भएको दिनदेखि राम्रै काममा हिँड्दै मान्छेले नराम्रो सोध्छन् नराम्रो भावनाले हेर्दो रहेछन् अहिले आएर महसुस भयो मलाई छोराछोरी साना छन् अब मेरो श्रीमान पाल्न छोराछोरी पाल्न दुःख महसुसमा अब मैले अर्काको भाँडा माझिनँ कि अर्काको लुगा धोइनँ कि अर्काको टोइलेट सफा गरिनँ कि ती कामहरू पनि गर्छु आज पनि भर्खरै अर्काको कपडा धोएर भर्खरै आएको अब त्यति गर्दा गर्दा नि केही गरेर बेपार धान्नै सक्दिनँ त्यही 1 दिन लुगा धोएको त्यही 3-4 सय रुपियाँ दिनुहुन्छ अब बाबुलाई बच्चाहरू सरकारी स्कुलमा छन् अनि अब कोही बेला बिहानको खाना भुटेर हालिदिन्छु छोरी सानो छ बुझ्दैनन् बच्चाहरू रोइदिए भइहाल्छ बच्चाहरूलाई हामीलाई पैसा दिनु टिफिन खाने भन्छन् पसलको यो कुरा त्यो कुरा हालिदिनु भन्छन् अब गजेमा पैसा हुँदैन बच्चाहरूलाई खुसी बनाउन सक्दिनँ रुँदै जान्छन् अब 7 वर्षको छोरी 2-3 वर्षको नानी जत्रो छ कुपोषण भयो जस्तो सुरु छ नानी अब पालन पोषणमा स्याहार सुसार छैन अब हस्पिटल लिएर बिरामी बसेकोले एक्लै कोठामा भोकै सुत्याउँछन् अब आफ्नो भाग्यलाई यस्तै रहेछ भन्दै मनमा भित्रै रुँदै बस्छु दुःख पुग्नु भने कोही छैनन् धेरैभन्दा धेरै मानिसहरू छन् तर यी दिनहरूमा आफ्ना भन्ने मान्छेहरूको खडेरी चलेको छ पृथ्वी बहादुरको जीवनमा करोडौँ मान्छेको भिडमा आफ्ना खोजिरहेका छन् तपाईँको नाम के प्रतिमा कति कक्षामा पढ्नुहुन्छ एक कक्षामा पढ्छु अनि बाबालाई के भएको छ थाहा छ मेरो बाबा बिरामी भएर मैले धेरै पढ्न पाएको छैन राम्रो स्कुल जाँदा नि भोकै जानुपर्छ घर आएपछि खानेकुरा केही छैन भोकै सुत्नुपर्छ तपाईँले मेरो भनिरहेका चिजहरू भोलि कसैको हुनेछन् सित्तैमा कसैलाई छोडेर जानुपर्नेछ जीवित हुँदै गरिएका दानहरू त्यो सर्वोत्कृष्ट हो अनि अरू तपाईँको साथीहरू तपाईँसँगै पढ्ने साथीहरू चाहिँ खाजा बोकेर आउँछन् खाजाहरू बाबा मम्मीले किनिदिन नसक्नुको के होला कारण बाबा बिरामी हुनुहुन्छ
पैसा छैन त्यही कारणले यस्तो भइरहेछ। तपाईँ पछि के भन्ने के भन्ने पछि? म पछि डक्टर बन्ने भनेर आश गरेर बाबाले बिरामी जचाएर मैले मेरो बाबाको नयाँ जीवन देख्नेछु। पछि तपाईँ डक्टर बनेर चाहिँ बाबा मैलाई पनि सेवा गर्ने हो? हो। तपाईँलाई सबभन्दा बढी बाबाको माया लाग्छ कि मम्मीको? दुबईकै लाग्छ। मम्मीले तपाईँलाई राति राति छोडेर बालुवा बोक्न बालुवा चाल्न जानुहुँदो रहेछ, राति तपाईँले मम्मीलाई खोज्नुहुन्न? खोज्छु। मम्मी नहुँदा कस्तो लाग्छ? दुःख लाग्छ। साथीभाइहरूले राम्रो राम्रो ड्रेसहरू लगाएर आउँदा कस्तो लाग्छ? दुःख लाग्छ। अरू के दुःख लाग्छ प्रज्वल? हाम्रा साना साना प्रयासहरू हामीलाई लाग्ला के नै भोला र ठुला ठुला महलहरू साना साना बालुवाका कणहरूले बनिएको हुन्छ। दर्शकहरू, अहिले मसँग हुनुहुन्छ मेघबहादुर गुरुङ, जो खिजीदिम्पा गाउँपालिका वडा नम्बर 8 भुसिङ्गेका समाजसेवी हुनुहुन्छ। बुबु अध्यक्ष पनि हो म त्यहाँ, र लगभग 2049 सालदेखि नै यो शिक्षा स्वास्थ्य र अन्य पशुपालनहरूको एउटा संस्था मार्फत चाहिँ काम गरिराखेको। अब केटाकेटी दुईजना छन् सानो सानो, किडनी फेलियर छ, यदि सहयोग गरियो भने उसलाई चाहिँ बचाउन सकिन्छ भनेर सरसल्लाह भयो हाम्रै साथीमा, जस्तो सरकार समाजको अध्यक्ष तेन्जी शेर्पा र राजेन्द्र गुरुङहरू, अनि हामीहरू सरसल्लाह भएर लो एउटा अभियान गरौँ। त अब पहिला त अब त्यो रावदोल ठाउँमा विद्यालय नि थिएन, शिक्षा नि थिएन, अहिले त त्यो ती विद्यालयको विद्यार्थीहरू कोही खाडी राष्ट्रमा छ, कोही युरोपमा छ, कोही अमेरिकामा छन्, कोही अहिले पनि रावदोलमा केही शिक्षकहरू छ, अरू स्टाफहरू छ, सबले सहयोग गर्यो भने उसलाई चाहिँ किडनी ट्रान्सप्लान्ट गर्न सकिन्छ, र हामीले अभियान गऱ्यौँ भने सकिन्छ कि नसक्नु र भन्ने कुरो भएर, अनि हामीले चाहिँ ल सबैले एउटा अभियानमा जाउँ। बाउ पनि त्यहाँ बस्नलाई अब खानापिन बस्ने ठाउँ नभएपछि पछि यो ओखलढुङ्गाकै पातलेमा गएर बस्नुभएछ, म त त्यहीँ भेटिरहन्थेँ, पछि कहाँ छ भन्दाखेरि म त पातलेमा छोरीमा गएर बसेछु भन्थेँ। अनि त्यो आर्थिक स्थिति कमजोरी भएको परिवारमा फेरि समस्या, फेरि यो भाइ चाहिँ विदेशमा गएर छ, गएपछि फेरि फर्केछ, बिरामी भएछ, किडनी फेलर भएछ। ओखलढुङ्गाकै भनौँ अथवा अन्त्य ठाउँ रामेछापकै भनौँ, रामेछापकै भनौँ, देश विदेशका साथीहरूले सहयोग गरिदिनुहोस् पृथ्वीहरूको लागि भन्ने मेरो एउटा आग्रह अनुरोध छ। हुन्छ, हस्त, धन्यवाद। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। dhr.org